आफ्नो 12,500 र बाँकी तत्कालीन जिल्ला कृषि विकास कार्यालयको अनुदान गरी 25,000 लगानीबाट सुरु भएको कागती खेती। मलेसियामा 3 वर्ष पसिना बगाएर नपाएको सन्तुष्टि कागती खेतीले कसरी दियो? कागतीलाई पनि राम्रो, कुखुरालाई पनि राम्रो, आम्दानीको लागि हामीलाई पनि राम्रो। अन्न बाली छाडेर गरिएको कागती खेतीले जीवनमा आएको परिवर्तन। सुरुमा लाउने बेलामै यो धान खेती हुने, मसुरो हुने, चना हुने, मकै हुने, बारीमा बिरुवा लगाएर मान्छे काम लाग्छ भनेर मेरै माउली बाजे सुद्धले भन्नुभयो। वर्षमा करिब 70,000 रुपियाँ खर्च गरेर आम्दानी मात्रै 3.5 लाख भन्दा बढी गर्ने उद्यमी झग्गु प्रसाद ओली। 10 लाखको हिसाबले मलाई त्यति बेला समस्या भएन। त्यसपछि अब अहिले आएर हजुरको 5-6 लाख नर्मल हुन्छ। अब जस्तो 1,000 बोटबाट त हाम्रो त के अरे 300 बोटमा झऱ्यो, 300 बोटले 6 लाख दिएछ भने 10 लाख त मेरो हिसाब त नर्मल हो नि त। सुन कागती जातको कागतीको उत्पादन कस्तो छ र कस्तो छ यसको बजार माग? तीस कट्ठा जमिनमा 1,000 बिरुवा रोपेर हाल 300 वटा बोटबाट मात्रै 70-80 क्विन्टल कागती उत्पादन। लकडाउनका बेला कागतीको दाना अर्थात् बिउ मात्रै बेचेर 3.5 लाख रुपियाँ बचत। र कागती खेती कसरी गर्ने, के कुरामा ध्यान दिने, बिउ छनौटदेखि फल लाग्दासम्म जान्नुपर्ने आवश्यक कुरा। जमिनभन्दा अलिकति उचोमा बिरुवा लगाउनु पर्यो, किनकि त्यो खनेको माटो हुन्छ, त्यो भनौँ न बुग्लो माटो, पछि पानीले त्यसलाई तल लैजान्छ होइन। तल लग्यो भने त्यहाँ पानी जम्मा हुन्छ, पानी जम्मा भयो भने कागतीको बिरुवा मर्छ, त्यो ध्यान दिनु पर्यो। लगायत अरू थप नयाँ र महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भएका छौँ आजको कार्यक्रममा। दर्शकवृन्द नमस्कार। सिपलाई रोजगार र रोजगारलाई देश विकासको मेरुदण्डका रूपमा जोड्ने एउटा सार्थक कदम यो हो ज्योति एग्रो प्रालीको उत्पादन धरती तोरीको तेलद्वारा प्रायोजित कार्यक्रम उद्यम। स्वागत छ दर्शकवृन्द। पछिल्लो समय नेपालमा पनि कागती खेती फस्टाउँदै गइरहेको छ। विदेशमा झन्डै 3 वर्ष बिताइसकेपछि स्वदेशमै फेरि कागती खेती गरिरहनुभएका उद्यमी झग्गु प्रसाद ओलीको उद्यम सङ्घर्ष आजको कार्यक्रममा देखाउन गइरहेका छौँ। विशेष गरी कागती खेतीमा उहाँले लामो समय बिताइसक्नु भएको छ। कागती खेती कसरी गर्ने यसका विषयमा पनि तपाईँहरूलाई कार्यक्रममा जानकारी गराउनेछौँ। र कार्यक्रम छायाङ्कनका लागि आज हामी बाँके जिल्लाको राप्ती सुनारी गाउँपालिका 1 बाघखोरमा आइपुगेका छौँ। थोपा थोपामा शुद्धताको ग्यारेन्टी, धरती तोरीको तेलले स्वादमा बढाउँछ सन्तुष्टि अनि तपाईँको स्वास्थ्यमा ल्याउँछ स्फूर्ति। अत्याधुनिक प्रविधिबाट उत्पादन तथा फिल्टर गरिएको 100% शुद्ध धरती तोरीको तेल। ज्योति एग्रो प्राली लमही दाङ, प्रयोग गर्नुहोस्, गुणस्तर आफै थाहा पाउनुहुनेछ। दर्शकवृन्द, तपाईँ हामी सबैको जीवनमा अनेक दुःख छन्, समस्या छन्, पीडा र बाध्यता पनि छन्। सँगसँगै केही खुसी, केही आशा, अपेक्षा, चाहना अनि सपना पनि। यस्तै परिवेशबाट गुज्रिँदै आँसु हाँसो र सन्तुष्टिको सारमा जीवन निर्वाह गरिरहनुभएका 34 वर्षीय उद्यमी झग्गु प्रसाद ओली, आज उहाँसँग आफ्नै सफलताको कहानी छ, सङ्घर्षमय कथा छ। वास्तविकता त यो हो कि दर्शकवृन्द, हिजोको कहाली लाग्दो समयलाई वा जीवनका ती पीडालाई पछाडि फर्केर हेर्नु परेको छैन। अहिले एकदमै सन्तुष्ट सर, अब योबाट आम्दानी आइरहेछ, अब मान सम्मान भइरहेछ होइन, किसानको रूपमा होइन। अब कहीँ जानु पऱ्यो भने ल है ओली कागती फर्म है भन्ने भइरहेछ होइन, इष्टमित्रहरू आउनुहुन्छ, ठुल्ठुला मान्छेहरू आउनुहुन्छ। त्योभन्दा धान खेती गर्दा मकै खेती फलानाले मकै खेती गरिरहेछ भन्छ र भन्दैन नि। यो कागती खेती त लाग्छ मलाई बाँके जिल्लामा पहिलो नम्बरमा हामीले खेती गरौँ। अहिले त अब खेती भइरहेछ।
बाँकेको राप्ती सोनारी गाउँपालिकाको शान मान र पहिचानको रूपमा रहन सफल ओली कागती फर्म विक्रम सम्मत 2069 सालबाट सुरु भएको हो। बारीमा लटरम्म फलेका कागतीले उहाँले गरेको मेहनत अनि वर्षभरि गरेको धैर्यतालाई पुष्टि गरिरहेका छन्। ओली कागती फर्ममा हाल 300 सुन कागती जातका बोटहरू रहेका छन्, जुन उद्यमी ओलीको आफ्नै 30 कट्ठा जमिनमा छ। उहाँको यो खेतमा धान फल्छ र अन्य अन्न र नगदे बाली पनि। यही बारीमा धान खेती गर्दै धान खेती गर्दाखेरि हजुरको एकैचोटि सिजन हुन्छ त्यो काम गर्ने, होइन मान्छे पनि नपाइने, अनि मान्छे पाए पनि तपाईँको आम्दानीभन्दा बढी खर्च आउँथ्यो। हेर्नुहोस्, आम्दानी थोरै खर्च धेरै, त्यसपछि हामीले त्यस लगत्तै धान खेती मासेर केरा खेतीमा लाग्यौँ। केरा खेती हाम्रो 4 वर्ष चल्यो, केरामा पनि राम्रो आम्दानी थियो। त्यसपछि अब 4 वर्षभन्दा बढी केरामा रोग आएपछि हामीले चाहिँ कागतीतिर नै गर्नुपर्छ भन्ने हिसाबले गऱ्यौँ। अहिले आम्दानी चाहिँ अन्य खेतीपातीभन्दा चाहिँ कागतीमा राम्रो आम्दानी भएको हुनाले योतिर चाहिँ अलिकति चासोको हिसाबले लागिएछ। कागती खेती गर्ने योजनाका साथ पूर्व तयारी सुरु गर्नुभयो उहाँले, साथसाथमा थप अध्ययन र जानकारी लिने काम पनि भयो कागती खेतीका बारेमा। 30 कट्ठा जमिनमा 1000 सुन कागती जातका बिरुवा रोपेर व्यावसायिक कागती खेतीमा हात हाल्नुभएका ओलीले धेरै कुरा गर्दै भोग्दै र सिक्दै जानुभयो। बिरुवा हुर्कदै गए। 1000 बिरुवालाई 30 कट्ठा जमिन पर्याप्त नभएपछि उत्पादनमा असर नपरोस् भनेर करिब 700 बिरुवा काटेर फाल्नुपर्ने अवस्था आयो। 1.5 बिघामा 30 कट्ठामा 1000 बिरुवाबाट सुरु गरे। 1000 बिरुवा पछि ठुलो भएपछि हामीले ठाउँ साँगुरो भयो। ठाउँ साँगुरो भएपछि काटेर हामीले त्यसलाई व्यवस्थापन गर्दाखेरि 300 बोटमा अहिले मैले झारेको छु, होइन। अब त्यो 300 बोटबाट हाम्रो आम्दानीको हिसाब गऱ्यो भने 70-80 क्विन्टल मोटामोटी आउँछ, होइन, एक सिजनमा। धानखेत उब्जनी हुने जमिनमा बिरुवा रोपिएको थियो, जसको उत्पादन तत्काल हुने अवस्था थिएन। बिरुवा कहिले हुर्किने, कहिले फल्ने, कहिले बेचेर आम्दानी गर्ने, साँझ बिहान मनमा चिन्ता यही प्रश्नको जवाफमा थियो। दर्शकवृन्द, अवस्था यस्तो थियो कि यो बेलामा हौसलाभन्दा समाजका व्यक्तिहरूको भनाइले उद्यमी ओलीलाई विचलित बनाउँदथ्यो। यो बेलामा त साह्रै गाह्रो भयो। हेर्नुहोस्, सुरुमा लाउने बेलामै यो धान खेती हुने, मसुरो हुने, चना हुने, मकै हुने, बारीमा बिरुवा लगाएर मान्छे काम लाग्छ भनेर मेरै माउली बाजे शुद्धले भन्नुभयो। पटक पटक तिहारमा टिको लाउन आएपछि सधैँ रिसिने, तर लास्टमा उहाँले बुझ्नुभएछ है। फेरि मैले त रिसिन त रिसेनाति, तर यो राम्रो रहेछ, मलाई एकजनाले भन्यो राम्रो रहेछ भन्नुभयो, होइन। अब अरूले पनि यो के यो बारीमा रुख लगायो होला, के गरे होला यस्तो भन्ने किसिमको धेरै आयो। जीवन सङ्घिनीका आफ्नै सपना थिए, रहर थिए, कलिला सन्तान काखमा खेल्दै थिए, तर उनीहरूको भविष्य सम्झेर रुन मन लाग्थ्यो। बुवा आमाका आशा र अपेक्षा उस्तै थिए। धान उत्पादन हुने खेतमा कागती लगाए पनि भात त खानै पर्यो, आम्दानीको स्रोत केही भएन। त्यही बीच कागतीका बिरुवा रोपेको 1.5 वर्षपछि रेखदेख र गोडमेलको सम्पूर्ण जिम्मा परिवारलाई लगाएर धन कमाउने आशाले मलेसिया जानुभयो उहाँ। कागतीबाट आम्दानी आएन, होइन। यदि त्यसमा हामीले तरकारी खेती र अन्य खेती जुन तल भुइँमा अलि होचो खाले गरेको भए त्यो पनि जानुपर्ने रहन्छ, होइन। तर हामीले कागती मात्रै लगाउँ भन्ने हिसाबले चाहिँ आम्दानी त आएन। आम्दानीको स्रोतको लागि चाहिँ म मलेसिया लागेँ, होइन। मलेसियामा चाहिँ म 3 वर्ष बसेँ। अब उहाँको कमाइको हिसाबले पनि राम्रै थियो। अब अहिले त्यो हिसाब गऱ्यो भने मेरो साथीहरू अझै हुँ हुनुहुन्छ, होइन। म मात्रै हो यहाँ आएको, अहिले म उहाँबाट फर्केको 5 वर्ष भयो। 5 वर्ष भने पनि अझै साथीहरू हुँ हुनुहुन्छ, होइन। तर त्यो कमाइ भने कस्तो भयो, क्षणिक भयो। विदेशमा कमाइ तुलनात्मक रूपमा निकै राम्रो भयो, तर यता घरमा कागतीका बिरुवाले उत्पादन दिन थालिसकेको अवस्था थियो। उहाँसँग सँगै गएका साथीहरू अहिले पनि उतै छन्, तर उद्यमी ओलीलाई विदेश बस्न रहर लागेन। त्यहाँ गएको 3 वर्षपछि घर फर्कनुभयो।
म एक्लै बसेर अर्काको देशमा बसेर पैसा मैले त्यहाँको 2901 रुपियाँसम्म मैले स्यालेरी थापेँ भन्छौँ त्यहाँ है। अनि यहाँ हाम्रो चाहिँ 5 लाख वार्षिक कारोबार भयो। त्यसपछि हजुरको लगभग मेरो बचत चाहिँ 3-3.5 लाख हाम्रो यहाँ बचत हुन्छ होइन। यहाँ खाएर पिएर इष्टमित्रसँग भेटघाट साथीभाइसँग भेटघाट गरेर बच्या हो, त्यो पैसा त कसैसँग भेटघाट गरे होइन नि होइन। समाजदेखि टाढा परिवारदेखि टाढा भएर बच्या पैसा हो होइन। त्यो भयो। त्यसपछि म उहाँबाट जब फर्केँ नि कागजले मात्रै भएन भनेर मैले एउटा यो कुखुरा फर्म पनि दर्ता गरेको छु म्याडमको नाममा होइन। अब यो भित्र कुखुरा हुन्छ, अलिकति समस्या मलाई चाहिँ मार्केटको भए हो होइन। एकैचोटि अब बेच्ने त्यस्तो व्यवस्था भइदिए भए 8-10 हजारै कुखुरा अट्ने ठाउँ छ यहाँ होइन। बगैँचामा अब किरा काँटी पनि खाने, घाँस खाने, अब त्यसको सुलीहरू हुन्छ होइन। कागतीलाई पनि राम्रो, कुखुरालाई पनि राम्रो, आम्दानीको लागि हामीलाई पनि राम्रो होइन। त्यो हिसाबले चाहिँ म चाहिँ विदेशतिर चाहिँ मेरो मन फर्केको छैन होइन। कागती खेती सुरु गरेको झन्डै 9 वर्षमा उहाँले हालसम्म 4 लटको उत्पादन बेचिसक्नु भएको छ। हाल उत्पादन भइरहेको यो सुन कागती 5 लट हो। गत वर्ष कोरोना महामारीले लकडाउन भएपछि फर्ममा उत्पादन भएका कागती कुहाएर उहाँले दाना अर्थात् बिउ मात्रै बेचेर 4.5 लाख बराबरको कारोबार गर्नुभएकोमा नाफा मात्रै 3.5 लाख रुपियाँ गर्नुभएको थियो। धान खेतीबाट त हाम्रो खाने पिने होइन खासै अरू व्यवसाय हुन्नथ्यो, मतलब अरू प्रगति थिएन भनौँ। अब यो कागती खेतीबाट जुन आम्दानी आयो, आम्दानी पछि त मेरो राम्रो प्रगति भनौँ न। अब अहिले दाङमा घर बनाइरहेको छु होइन, सायद धान खेती गरे भए त्यो हुँदैन थियो होला त्यो अवस्था होइन। कागती खेतीबाट अब वार्षिक 5-6 लाख आइरहेछ, अहिले लगभग 3-4 लट भइसक्यो। सुरुमा बिरुवा रोपेर हुर्किएपछि कागती खेतीमा अरूमा जस्तो दिन रातको समय दिइराख्नु नपर्ने भएकाले यसको खेती सहज छ। फल उत्पादनसँगै मैले चाहिँ बिउ उत्पादन पनि गर्छु होइन। हाम्रो गाउँपालिकाले स्थानीय सरकारले बिउ उत्पादन स्रोत केन्द्र भनेर तोकिदिया छ, त्यसको आधारमा मैले चाहिँ नर्सरीमा बिउ पठाउने काम गर्छु। सुन जातको कागतीको फल बिक्री नभएको खण्डमा पनि त्यसको दाना अर्थात् बिउ विभिन्न जिल्लामा पठाएर आम्दानी लिन सकिने भएपछि उहाँलाई झन सहज भएको छ। अनि ठाउँ अनुसारको जस्तो रुकुममा, रुकुमको किसानले मसँग सम्पर्क गर्यो भने रुकुमको नर्सरीमा फलाना नर्सरीबाट त्यहाँ राम्रो बिरुवा छ त्यहाँनिरबाट सम्पर्क गराइदिने काम मेरो हुन्छ। जस्तो दाङमा मेरो 2 ठाउँमा जान्छ त्यहाँ, अनि सल्यानमा 2 ठाउँमा जान्छ, अनि मुगुमा मेरो बिउ जान्छ, यता धनगढीमा पनि जान्छ, अनि कोलपुर दैलेख अनि म्याग्दी सम्म मेरो गइरहेको छ। उद्यमी झग्गु प्रसाद ओलीको कागती खेती देखेर गाउँका अरूले पनि सिको गरेका छन्। कागती खेतीबारे विभिन्न जानकारी लिनेहरूले पछ्याउन थालेका छन् उहाँलाई। उहाँकै कागती खेती देखेर विदेश गएका गाउँका कतिपय युवा साथीहरू घर गाउँ फर्किएर कागती खेतीमा नै लागेका छन्। अझ कतिपय साथीहरू यो मेरो देखेर होइन फोनमा भन्नुहुन्छ कि उहाँहरू कोरिया गएका मान्छेहरू फर्किनु भएको छ, उहाँहरू अहिले कागती खेतीमै लाग्नु भएको छ। अनि यो देखेर कृषि ज्ञान केन्द्रले हाम्रो यहाँको सहकारीलाई 14 लाख अनुदान पनि हालिदिनुहोस्। उत्पादन भएको कागती फुटकरमा बेच्दा घाटाको जोखिम भएकाले उद्यमी ओलीले उत्पादन गरेको कागती विभिन्न क्षेत्रका मण्डीहरूमा पठाउनुहुन्छ। मेरो यो कागती कोलपुर स्थानीय बजार, अनि लमै घोराई तुलसीपुर, अनि मेरो बढी चाहिँ उहाँ जान्छ पोखरा काठमाडौँमा थोरै गयो। अनि व्यापार बढाउन भनेको अब यो लकडाउनले गर्दाखेरि पठाउन सकिएन, नत्र भने पोखरामा चाहिँ मैले बढी कागती पठाएँ। कम मेहनत र कम खर्चमा राम्रो आम्दानी लिन सकिने कागती खेतीबाट जीवन निर्वाहमा सहज हुने र बहुउपयोगी रूपमा यसलाई विस्तार गर्न सकिने उद्यमी ओलीको अनुभव छ। खर्चभन्दा बढी आम्दानी छ यसमा होइन। अब 300 बोटबाट 70-80 क्विन्टल कागती निकाल्दा 50-60 हजार मेरो खर्च आउँछ होइन, 5-6 लाख चाहिँ आम्दानी आउँछ होइन। त्यो 300 बोटलाई बढाएर 1000मा लग्न सक्यो भने आम्दानीको स्रोत यसमा राम्रो छ। अर्को डबल फाइदा यसमा के छ भने यसको तल कुनै पनि असर नहुने लोकल कुखुराहरू, टर्कीहरू, लौकाटहरू
पाल्न सकिन्छ। ओली कागती फर्ममा अस्थायी रूपमा हाल 10 जना भन्दा बढी महिला पुरुषले प्रत्यक्ष रोजगारी पाएका छन्। 5 देखि 6 जना टिपाईमा महिलाहरू मात्रै, फेरि महिलाहरूले मात्रै टिप्नुहुन्छ सिजनमा, जेठ अब असारदेखि भदौसम्म टिपाई हुन्छ। त्यसपछि भदौ असोजदेखि चाहिँ 2-3 जनाको यो गोडमेल गर्ने पुरुषहरू हुनुहुन्छ। अनि बिचबिचमा स्प्रे गर्ने, एउटा स्प्रे गर्दाखेरि 3 जना लाग्छ। पहिले चाहिँ अब फुट स्प्रे भन्ने अब खुट्टाले गर्नु पर्थ्यो, एकजनाले पानी बोक्नु पर्यो, एकजनाले अब पम्प दिनुपर्छ, एकजनाले चाहिँ माथि स्प्रे गर्ने 3 जनाले। अहिले चाहिँ अब मेसिन छ, अब पेट्रोलबाट चल्ने, त्यो उसमा पनि 3 जना लाग्छ। एउटाले पानी बोक्नुपर्छ, एउटाले त्यसको चाहिँ एक्सिलेटर अब कम बेसी गर्ने, अनि पाइपहरू तान्ने मिलाउने, अनि एकजनाले स्प्रे गर्ने। दर्शकवृन्द, उद्यमी झग्गु प्रसाद ओलीको यो सबै वास्तविकता थाहा पाइसकेपछि यो फर्म कति लगानीबाट सुरु भयो होला भन्ने तपाईँलाई मनमा जिज्ञासा पनि उठेको होला है? मेरो लगानी त थोरै छ हेर्नुहोस्। अब त्यति बेला जम्मा जम्मै 25 रुपियाँ बिरुवालाई पर्थ्यो, 25 पनि 0.5% छुट तत्कालीन जिल्ला कृषि विकास कार्यालय बाँकेले चाहिँ आधा अनुदान गर्दाखेरि 25,000 मध्ये 12,000 हामीले तिर्यौँ। 12,000 चाहिँ तत्कालीन कृषि विकास कार्यालय बाँकेले हजुर उसले चाहिँ तिरेपछि अनि आधा छुटमा चाहिँ हो, अनि लगाउँदा खासै लगानी लागेन, त्यही हो 12,500। ओली कागती फर्मलाई अझ व्यावसायिक रूपले अघि बढाउन हाल प्रदेश सरकार र स्थानीय सरकारले पनि नियमसङ्गत सहयोग गरिरहेका छन्। गाउँपालिका तथा कृषि कार्यालयका प्राविधिकहरूले बेला बेलामा आएर आवश्यक ज्ञान र सरसल्लाह दिने गरेका कारण पनि उद्यमी कृषक ओलीलाई निकै सहज भएको छ। कागती खेतीलाई अझ विस्तार गर्ने उहाँको योजना छ। अब यो फर्मलाई अझै सुदृढीकरण गर्ने होइन, अनि मार्केट कसरी गर्ने होइन, मार्केट हामी त किसानले त भाउ खोज्ने हो नि त होइन, कहाँ कहाँ गर्ने, कसरी गर्ने, अनि कुन ठाउँमा चाहिँ हाम्रो भाउ जान्छ होइन, त्यो व्यापार लाइनतिर गयो होइन, त्यसपछि यसलाई बिउमा अझै प्राथमिकता दिने। दर्शकवृन्द, हिजो धान खेत मासेर कागतीका बिरुवा रोप्दा मूर्ख ठानेका आफन्तहरूले अहिले उहाँलाई हेर्ने नजर र गर्ने व्यवहार सकारात्मक बनेको छ, सम्मान बढेको छ, समाजमा उहाँलाई गर्ने व्यवहारमा परिवर्तन आएको छ। आफ्नो लक्ष्य र योजनालाई मेहनत र कामले प्रमाणित गर्नुभएका उद्यमी झग्गु प्रसाद ओलीको यो सफलता धैर्यताको पर्याय हो भन्दा फरक पर्दैन। थोप्पा थोप्पामा शुद्धताको ग्यारेन्टी, धरती तोरीको तेलले स्वादमा बढाउँछ सन्तुष्टि अनि तपाईँको स्वास्थ्यमा ल्याउँछ स्फूर्ति। अत्याधुनिक प्रविधिबाट उत्पादन तथा फिल्टर गरिएको 100% शुद्ध धरती तोरीको तेल। ज्योति एग्रो प्राली लमही दाङ, प्रयोग गर्नुहोस्, गुणस्तर आफै थाहा पाउनुहुनेछ। दर्शकवृन्द, ज्योति एग्रो प्रणालीको उत्पादन धरती तोरीको तेलद्वारा प्रायोजित कार्यक्रम उद्यम हेर्दै हुनुहुन्छ। अब भने हामी यस ओली कागती फर्मका प्रोप्राइटर झग्गु प्रसाद ओलीसँग यस कागती खेतीका बारेमा जानकारी लिँदैछौँ। कागती खेती कसरी गर्ने, कागती खेती गर्दाखेरि ध्यान दिनुपर्ने कुरा, बिचमा यसमा आउने समस्याहरू र यसको बजार व्यवस्थापन गर्नु अघिका कुराहरू चाहिँ अब हामी उहाँसँग जानकारी लिँदैछौँ। सबभन्दा पहिले म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। अहिले तपाईँको हामी कागती फर्ममा छौँ यहाँ होइन, यो कागती खेती गर्न चाहनेहरूले पनि थाहा पाउने गरेर तपाईँले भन्दाखेरि तपाईँको अनुभवले के भन्छ, यो कागती खेती कसरी सुरुवात गर्ने, कागती खेती सुरु गर्दाखेरि के कुरामा ध्यान दिनुपर्दो रहेछ? पहिलो कुरा त बिरुवामा ध्यान दिनु पऱ्यो होइन, बिरुवा कस्तो हो, कुन जातको हो, कस्तो फल्छ भनेर ध्यान दिनु पऱ्यो, किनकि बिरुवा भनेको पहिलो लगानी हो कि, त्यसले जे पनि गर्न सक्छ, भोलि त्यो राम्रो फलेन भने त
मान्छे त घाटामा जान्छ। त्यसको लागि नर्सरीमा कुन जातको हो, कहाँबाट ल्याइयो भनेर सोध्न जरुरी छ, किनकि जुस कम्पनीबाट लिया हुन्छ दानाहरू। अब नाम भन्दाखेरि अब चलेको नामहरू बताउने होइन, त्यो कारणले हामीले बेचेको बिउ कम्तीमा बिल हुन्छ, हामीले दिएको कागज हुन्छ हाम्रो फर्मको नाममा होइन, त्यो ध्यान दिनु पऱ्यो। दोस्रो कुरा खाडलमा खाडल खन्ने, मल हाल्ने होइन, अनि त्यसलाई जब हाँटिसकेपछि हजुरको फेरि एउटा फ्युराडन भन्ने हुन्छ, जरा नकाटियोस् भनेर फ्युराडन सर हाल्ने, त्यसपछि जमिनभन्दा अलिकति उचोमा बिरुवा लगाउनु पऱ्यो, किनकि त्यो खनेको माटो हुन्छ त्यो भनौँ न बुग्लो माटो, पछि पानीले त्यसलाई तल लैजान्छ होइन, तल लग्यो भने त्यहाँ पानी जम्मा हुन्छ, पानी जम्मा भयो भने कागतीको बिरुवा मर्छ, त्यो ध्यान दिनु पऱ्यो। त्यसपछि तेस्रोमा किराले त्यसको मुर काट्ने समस्या हुन्छ, त्यसको लागि विषादीहरू बजारमा पाइने विषादी विभिन्न नामका विषादीहरू हुन्छन्, त्यो विषादीहरू प्रयोग गर्नुहोस्। त्यसपछि दोस्रो वर्षबाट चाहिँ पहिलो वर्षमा त्यतिमा जान्छ, दोस्रो वर्षबाट चाहिँ किराले कम आक्रमण गर्छ, असोज कार्तिकमा चाहिँ गोडमेल गर्नुहोस् होइन। त्यसपछि त्यसलाई विषादी भनेको निलो थोतो र चुनाको मिश्रण हुन्छ, त्यसलाई स्प्रे गर्नुहोस् होइन, खासै अरू विषादी दिनु पर्दैन। त्यसपछि बेला बेलामा पानी पर्नुभन्दा अगाडि पानी परेपछि पछि त्यो विषादी स्प्रे गर्नुहोस्। कागतीले जस्तो तपाईँले भनेको हिसाबले त्यो सबै प्रक्रिया पुर्याइसकेपछि बिरुवा रोपेको कति समयपछि यसको उत्पादन सुरु हुने हो? उत्पादन बिरुवा रोपेको कम्तीमा तपाईँको तिन वर्षदेखि उत्पादन सुरु हुन गर्छ होइन, पहिलो वर्षमा थोरै भए पनि तिन वर्षदेखि सुरु चाहिँ हुन्छ। एउटा बोटबाट अर्को बोटको दुरी चाहिँ कति राख्नुपर्ने हो? यसको एउटा यो दुरीमा चाहिँ ध्यान दिनु पऱ्यो, यसमा पनि कम्तीमा 5 मिटर, एक बोटदेखि अर्को बोटको दुरी 5 मिटर हुनुपर्छ। सक्नुहुन्छ 6 मिटर लगाउनुहोस् तराईमा होइन, अलि पाहाडमा झिक छ तल माथि छ भने 5 मिटर, कम्तीमा 5 मिटरमा दुरीको चाहिँ कायम गर्नुहोस्। जस्तो यो कागतीको बुटा बोटमा त डाँठसम्म चाहिँ तपाईँले त्यो सेतो चिजहरू लगाइराख्नु भएको छ, सबै बुटामा देखिन्छ, त्यो चाहिँ के रहेछ? यो चाहिँ बोडो पेस्ट भन्छ यसलाई, बोडो पेस्ट चाहिँ भनेको चाहिँ यो निलो थुतो र चुनालाई मिसाएर बोडो पेस्ट बनाइयो, बोटमा लगाउनु पऱ्यो होइन। त्यो लगाउँदाको फाइदा के? यो लगाउनुको फाइदा एउटा चुनाबाट क्याल्सियम मिल्ने हो, यो जस्तो डाँठहरू हाँगाहरू सुक्ने अनि फल चाहिँ झर्ने समस्याबाट बच्ने। अर्को चाहिँ फेद, कम्तीमा 1.5 फुटभन्दा तलपट्टि फेदमा चाहिँ किराले प्वाल पार्छ, प्वाल पार्यो भने त्यहाँनिरबाट चोप आउँछ, त्यसलाई गमोसिस रोग भन्छ, त्यो गमोसिस लाग्यो भने बिरुवा चाहिँ मर्छ। त्यसको लागि निलो थोतो र चुनाको मिश्रण मिसाइ लगाइन्छ। यसको यो कागती खेतीको यो जुन तपाईँ झारहरू काटेर फाल्नुहुन्छ नि, यसको सरसफाइ भनौँ, यो यसको व्यवस्थापन चाहिँ कति समयमा गर्नुपर्ने या किन गर्नुपर्ने? यसको झारको सरसफाइ जस्तो हामीले रुखमा चाहिँ हामीले स्प्रे गर्छौँ विषादी, त्यो किराहरू चाहिँ यो झारमा लुग्न आउँछ, लुग्ने ठाउँ हुन्छ, त्यो भएको कारणले झार काट्नु पऱ्यो होइन, त्यो सरसफाइ गर्नु पऱ्यो। अनि त्यो मात्रै नभएर यो भोलि कागतीहरू खर्च टिप्नेवाला सर्पहरू हुन्छ, सबै हुन्छ, हेर्दा पनि राम्रो होइन, त्यो हिसाबले चाहिँ सरसफाइ व्यवस्थापन गर्नुपर्ने आवश्यक छ। यो तपाईँले स्प्रेको कुरा गरिराख्नु भएको छ, फल लाग्नुभन्दा अगाडि स्प्रे गर्ने हो या फल लागिसकेपछि? यो निलो थोतो र चुनाको मिश्रण बोडो मिश्रण भन्छ, त्यो चाहिँ फल फुल्नुभन्दा अगाडि नै दिइन्छ होइन, अनि अब फल लागिसकेपछि अलिक ठुलो दाना भयो भने दिइन्छ, अनि बर्खामा दिइन्छ। अरू कीटनाशक भनेको फल लागिसकेपछि, प्रायः यसलाई पत्यौरो भन्ने किरा हुन्छ, पत्यौरो किराले असर गर्ने भावनाले फल झार्ने भावनाले फल लागिसकेपछि 15-15 दिनमा विषादीहरू स्प्रे गर्नुपर्ने हुन्छ। एउटा बोटबाट लगभग कति यसको चाहिँ उत्पादन रहन्छ एक सिजनमा? अब एक सिजनमा हामीले सरदर हिसाब गऱ्यो भने एउटै बुटामा मात्रै टिप्यो भने कुनैमा 1.5 क्विन्टलसम्म पनि हुन्छ, तर सबै बोट एकै वर्ष एकैचोटि नफल्ने भावनाले सरदर हिसाब गर्दाखेरि 30 किलोसम्म एक बोटबाट उत्पादन हुन्छ। तपाईँले यसको दाना व्यवस्थापनदेखि लिएर दाना बिक्री गरेर बिउको लागि तपाईँले नर्सरीमा पठाउँछु भन्नुभएको थियो, विभिन्न ठाउँमा पठाउँछु भन्नु, त्यो कसरी गराइने? यो दाना चाहिँ हामीले अब मेसिन नभएर,
अब अहिले तत्काललाई मेसिन नभएर हामीले चाहिँ पहिले बोरामा हालेर कुहाउँछौँ, कागतीलाई चाहिँ बोरामा हालेर कुहाउने, कुहाइसकेपछि एउटा डुरमा अनि मान्छेहरूले चाहिँ कचलेर त्यसपछि कचलिसकेपछि दाना तल बस्छ अनि मोटरबाट पानी हाल्ने, पानी हालेपछि त्यो छोक्रा र चुक चाहिँ बाहिर जान्छ अनि त्यो दानालाई चाहिँ निकालेर अनि धोएर त्यसरी चाहिँ हामीले नर्सरीमा पठाउने गर्छौँ। बिउ हामीले किलोको 12,000 रुपियाँ किलो बेच्छौँ। यो लकडाउनले यो कोरोनाले अझ कागतीको माग बढाएको छ। अहिले सबैको घरमा गयो भने जुनसुकै परिवारको भने पनि कागती चाहिँ बजारबाट किनेर भए पनि ल्याएकै हुन्छन् होइन, त्यो हिसाबले चाहिँ मार्केट अहिले अझ उच्च छ। अब यसमा पहिलो कुरा त लगाउन बित्तिकै फल्छ भन्ने सोच्नु भएन, कतिपयले कलमी लगाएपछि आइसलबाट फल्छ भन्ने सोच्नुहुन्छ। आइसलबाट फल्यो भने त त्यसको उमेर पुगेको हुँदैन होइन, त्यो बोट पक्का हुँदैन किन मर्न गइहाल्छ होइन। कागती सुन्तला जातका बिरुवाहरू कुनै पनि कलमी सक्सेस छैनन्, त्यो चाहिँ बिजुमै जानु पऱ्यो होइन, त्योतिर जानु पऱ्यो। अर्को कुरा के छ भने अलिकति चुनौती के छ भने पाँच कम्तीमा पनि भनौँ न 3-4 वर्ष त्यो होल्ड गर्ने भावनाले यसमा चुनौती छ होइन। त्यसको लागि के गर्नु पऱ्यो भने रोपिन्छ सुरुमा सानो बिरुवा हुन्छ त्यसमा तरकारी खेतीहरू आय आर्जनहरू अन्य आय आर्जनहरू लिनु पऱ्यो होइन। अब पछि फल आइसकेपछि यो भित्र चाहिँ मुख्य कुखुरा जातका जस्तो पन्छीहरू चाहिँ पाल्न चाहिँ सजिलो हुन्छ, त्यसरी चाहिँ अगाडि बढ्यो भने राम्रो छ, नत्र भने यो कागती खेती गर्नलाई चुनौती धेरै छ। थोपा थोपामा शुद्धताको ग्यारेन्टी, धरती तोरीको तेलले स्वादमा बढाउँछ सन्तुष्टि अनि तपाईँको स्वास्थ्यमा ल्याउँछ स्फूर्ति। अत्याधुनिक प्रविधिबाट उत्पादन तथा फिल्टर गरिएको 100% शुद्ध धरती तोरीको तेल। ज्योति एग्रो प्राली लमही दाङ, प्रयोग गर्नुहोस्, गुणस्तर आफै थाहा पाउनुहुनेछ। दर्शकवृन्द, ज्योति एग्रो प्रणालीको उत्पादन धरती तोरीको तेलद्वारा प्रायोजित कार्यक्रम उद्यम हेर्दै हुनुहुन्छ। अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। उद्यमी झग्गु प्रसाद ओलीको यो कागती फर्म र कागती खेतीका विषयमा जानकारी दिइसकेका छौँ। आजको कार्यक्रम पक्कै पनि प्रभावकारी रह्यो होला भन्ने अपेक्षा गरेका छौँ। अर्को साता अर्का उद्यमीको उद्यम सङ्घर्ष लिएर तपाईँहरूको माझमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म लगायत कार्यक्रम उत्पादन टिमलाई बिदा दिनुहोस्। नमस्कार।